सो हेलो एभ्रिवान वेलकम ब्याक टु माई अनदर भिडियो र आजको भिडियोमा चाहिँ हामीले यस्तो खालको एआई जेनेरेट फोटोहरू कसरी हामी आफैले कसरी जेनेरेट गर्न सक्छौँ बारेमा आजको भिडियो रहेको छ। सो यहाँनिर सँगै जाडोकोटमा भूकम्प गएको रिलेट गरेर यहाँनिर थुप्रै फोटोहरू जेनेरेट भएको छ एआईद्वारा र यस्तै फोटोहरू हामीले पनि जेनेरेट गर्न सक्छौँ। कसरी भन्दाखेरि देख्न सक्नुहुन्छ यहाँ चिया खाएको मान्छेहरूले छ नेपाली भिलेजमा अनि मोमो चोरेको बच्चाले मोमो रोटी चोरेको। सो यस्तै फोटोहरू जेनेरेट गर्नको लागि सबभन्दा पहिला तपाईँले चाहिँ प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गएर यहाँनिर सर्च गर्नु होला बिङ भन्ने एप्लिकेसन सर्च गर्नुहुन्छ। बिङ एप्लिकेसन सर्च गरेर तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ। सो तपाईँले इन्स्टल गरेर ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि देख्न सक्नुहुन्छ यस्तो खालको माइक्रोसफ्ट बिङ एप्लिकेसन ओपन हुनेछ र यहाँनिर यस्तो खालको इन्टरफेस खोलिसकेपछि तपाईँले साइडमा रहेको लगइन गर्न सक्नुहुन्छ, साइन इन गर्न सक्नुहुन्छ माइक्रोसफ्ट एकाउन्ट भनेर। अनि त्यसपछि साइन इन गरिसकेपछि तपाईँले चाहिँ यस्तो खालको इन्टरफेस खोल्नेछ र यहाँनिर तपाईँले जिमेल एकाउन्ट टाइप गर्नुपर्ने हुन्छ। जस्तो मैले आफ्नो जिमेल एकाउन्ट राख्न गइरहेको छु र मैले आफ्नो जिमेल एकाउन्ट टाइप गरेर अगाडि बढिसकेको छु। र यहाँनिर तपाईँले त्यसपछि आफ्नो जिमेल एकाउन्टमा एउटा ओटिपी कोड आउनेछ, सेन्ड कोड भनेर यहाँनिर सेन्ड कोड बटनमा क्लिक गरेपछि तपाईँलाई एउटा आफ्नो जिमेलमा लिङ्क गरेको जिमेल एकाउन्टमा चाहिँ ओटिपी कोड आउँछ। त्यो ओटिपी कोड इन्टर गर्नु होला। इन्टर गरेपछि फेरि तपाईँलाई यहाँनिर चाहिँ यो एकाउन्ट हेज बिन लक भनेको चाहिँ यसलाई अनलक गर्नलाई तपाईँले चाहिँ यहाँनिर अनलक अप्सनमा गएर तपाईँले चाहिँ आफ्नो सिटी कन्ट्रीको मोबाइल नम्बर कोड सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै मैले चाहिँ आफ्नो नेपालको गर्न गइरहेको छु, नेपाल भनेर सर्च गरेर नेपाल यहाँनिर देख्न सक्नुहुन्छ +977 अनि यहाँनिर त्यसपछि तपाईँले चाहिँ आफ्नो फोन नम्बर इन्टर गर्नु होला। फोन नम्बर इन्टर गरिसकेपछि आफ्नो फोन नम्बरमा चाहिँ तपाईँले एउटा ओटिपी कोड पाउनुहुनेछ। त्यसरी इन्टर गरिसकेपछि कन्टिन्यू गरेर यो एकाउन्ट चाहिँ अनलक भनेको छ। त्यसपछि ओटिपी कोड इन्टर गरिसकेपछि अगाडि बढ्नु होला। अगाडि बढिसकेपछि देख्न सक्नुहुन्छ अब तपाईँलाई नयाँ खालको इन्टरफेस खुल्नेछ। सो यहाँनिर देख्न सक्नुहुन्छ माथि आस्क मी एनिथिङ अप्सनमा चाहिँ तपाईँले bing.com/create भन्ने अप्सन टाइप गरेर क्रिएट भन्ने टेक्स्ट टाइप गरेर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ है। त्यसपछि तपाईँलाई यस्तो खालको इन्टरफेस खोल्नेछ र यहाँनिर इमेज क्रिएटर फ्रम माइक्रोसफ्ट डिजाइनर भनेर त्यसमा क्लिक गर्नु होला। क्लिक गरेपछि देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस खोल्नेछ। यहाँनिर चाहिँ केही पनि सर्च गर्न सक्नुहुन्छ। जस्तै तपाईँले केही पनि यहाँ टाइप गर्नुभयो भने त्यसको चाहिँ तपाईँले फोटो जेनेरेट गरिदिन्छ। जस्तै यहाँनिर मैले सर्च गर्न गइरहेको छु होइन, अ बोय होल्डिङ टी इन ह्यान्ड्स इन नेपाल भनेको छ। मैले फाइनली त्यो टेक्स्ट टाइप गरेर यहाँनिर देख्न सक्नुहुन्छ एउटा केटाले चाहिँ टी खाँदैछ, मतलब टी पस्किँदैछ र मैले यहाँ चाहिँ डाउनलोड गरिसकेको फोटोलाई। र तपाईँले यस्तै अरू पनि धेरै जेनेरेट गर्न सक्नुहुन्छ। जस्तो मैले यहाँनिर अब बिग सिटी विथ नेपाली फ्ल्याग्स एन्ड बौद्ध यस्तो भनेको थिएँ र देख्न सक्नुहुन्छ मलाई मन परेको छ, फर्स्टवाला मन पऱ्यो अनि यसलाई मैले डाउनलोड गर्छु। र सो गाइज आजको लागि भिडियो यति नै थियो र मैले सम्पूर्ण एआई जेनेरेट कसरी गर्न सक्छ फोटोहरू भनेर सिकाएँ आजको भिडियोमा। र भिडियो तपाईँलाई कस्तो लाग्यो, भिडियो मन पर्यो भिडियो लाइक गरेर भिडियोलाई च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सो थ्याङ्क्स फर वाचिङ गाइज, सी यू नेक्स्ट भिडियो, लेट्स बाई बाई, जय नेपाल।